तरंग उठो, हर साबिभर को तरंग उठो, संगीत भई गुंजो, संगीत भई गुंजो, मेरो हृदय को त्यो तारलाई प्रभुले छुई दियो। सरलाई विशेष म धन्यवाद चढाउँछु र आज विशेष हाम्रो पोप फ्रान्सिसको आदेश अनुसार आज सारा मण्डलीमा आज बुजुर्गहरूको आज सम्मान जनाउने उहाँको घोषणालाई आज यो आजको दिन हाम्रो मेरी मदर गर्चसमा हाम्रो युवा नानीहरूले आज अनि हाम्रो युथको हाम्रो प्रेसिडेन्ट हाम्रो फादर जर्जको तत्वधानमा आज हाम्रो पहिलोपल्ट आज हाम्रो बुजुर्गहरूलाई आज उहाँहरूले सम्मान दिएकोमा हामीले एक त हाम्रो पोप फ्रान्सिसको आदेशलाई पालन गऱ्यौँ यो मण्डलीले अनि हाम्रो नानीहरूले यसलाई सही ढङ्गमा लगेको कारण हामी सम्पूर्ण बुजुर्ग हामी मण्डलीकाहरू बाउहरू आमाहरूले हाम्रो नानीहरू प्रत्येक युवा युवतीहरूलाई अनि मण्डलीलाई यो कार्यक्रम सक्सेस गराउनु भएकोमा हामी उहाँहरूलाई सहृदय हामी धन्यवाद चढाउँदछौँ। अब हामीले सुनिरहेको थियौँ मदर्स डे, फादर्स डे, त्यहाँ भ्यालेन्टाइन डे, चक्लेट डे, रोज डे इत्यादि। अन्त मैले फेसबुकमै देखेको थिएँ कि मार्च अप्रिलतिर नै होला पोपले ग्रान्ड प्यारेन्ट्स डे र एल्डरली डे मनाउनु पर्छ उनीहरूको लागि। फर्स्ट अफ सन्डे चाहिँ ग्रान्ड प्यारेन्ट्स डे र एल्डरली डे मनाउनु पर्छ भनेर उहाँले त्यति बेला घोषणा गर्नुभएको थियो र आज सारा विश्व मण्डलीमा आजको दिन चाहिँ ग्रान्ड प्यारेन्ट्स र एल्डरलीहरूलाई मण्डलीले एउटा सम्बर्धना जनाउनु भयो। म एकदमै सबैजनाको सबै एल्डरलीको तर्फबाट म खुसी छु अनि धन्यवाद चढाउँछु पोपलाई पनि कि हामी बुजुर्गहरूको लागि पनि उहाँले एउटा दिन तोकिदिनु भयो र आउँदो पिँढीहरूले पनि यसलाई फलो गरोस् भन्ने चाहिँ म
उनीहरूलाई एउटा यो गर्छु, निवेदन गर्छु। सर्वप्रथम सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जिस्की बराई अनि न्यानो अभिवादन। आज प्रत्येक क्याथोलिक गिर्जाघरहरूमा हाम्रो सन्त पापा पोप फ्रान्सिसको निर्देश अनुसार बुजुर्ग दिवस अथवा ग्रान्ड प्यारेन्ट डे अनि एल्डरली सिटिजन्स डे मनाइरहेका छन्। हाम्रो सन्त पापा पोप फ्रान्सिसले यस वर्ष यो घोषणा गर्नुभयो विश्वव्यापी प्रकारले, अबदेखि उता हामीहरू प्रत्येक वर्ष नै यो चाडलाई मनाउनेछौँ, यो दिवसलाई मनाउनेछौँ। यो चाड विशेष गरी हामीहरू खासमा भनौँ भने जुलाई 26 तारिक जहिले पनि मनाउनेछौँ, अनि जुलाई 26 तारिक चाहिँ हाम्रो क्याथोलिक परम्परा अनुसार माता मरियाको मातापिता ज्वाकिम अनि अन्नाको पर्व मनाउँछौँ। उनीहरू वृद्ध हुनुहुन्थ्यो अनि वृद्ध भएर पनि कसरी प्रभुमा उनीहरूले विश्वास राखे, प्रभुमा आस्था राखे अनि सबै कुरोमा प्रभुलाई उनीहरूले आफ्नो जीवनको सर्वश्रेष्ठ माने, त्यही कुरोलाई शिरोपर गरी यो चाड मनाइरहेका छौँ। अनि यो चाड मनाउँदाखेरि विशेष गरी धेरै हाम्रो भारतवर्षमा हाम्रै क्याथोलिक मण्डलीमा अरू संस्थाहरूमा पनि धेरैपल्ट बुजुर्ग मानिसहरूलाई त्यति ध्यान नगरेको हामीले पाउँदछौँ। त्यसै सन्दर्भमा पोप फ्रान्सिसले आफै पनि 76 इयर्स पुगेर पनि बताउनुहुन्छ, म आफै पनि एउटा वृद्ध व्यक्ति हो, त्यसै कारण हाम्रो जीवनमा रिटायरमेन्ट भन्ने छैन। उहाँ आफै पनि रिटायर जीवन बिताइरहनेको समयमा उहाँले यसरी प्रभुको बोलाहट पाएर विश्व मण्डलीलाई सञ्चालन गर्नको निम्ति एक निर्देशनको आह्वान पाउनुभयो। त्यसै कारण उहाँले बाइबलबाट होली बाइबलबाट लिएर एउटा पद सन्त मतीको सुषमाचार 28:20 पदलाई लिएर भन्नुहुन्छ कि परमेश्वर तिमीहरूसँग सधैँभरि हुनेछ विश्वको समाप्तिसम्म। त्यसै कारण प्रत्येक बुजुर्ग मातापिता ठुला ठालहरूले कुनै निराशा मनाउनु पर्ने काम छैन, किनभने प्रभु हामीसँग हुनुहुन्छ। तपाईँहरूको दुःखमा, तपाईँहरूको सुखमा, तपाईँहरूको पीडामा, तपाईँहरूको मार्गमा प्रत्येक क्षण प्रभु हुनुहुन्छ। त्यसै कारण म सबै हाम्रो समाजमा भएका, हाम्रो मण्डलीमा भएका हाम्रा पाका व्यक्तिहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले हामीलाई असल कुराहरू सिकाउनुहुन्छ, असल कुराको नमुना दिएर जानुभएको छ। सधैँभरि प्रभुले तपाईँहरूलाई आशिष दिउन्। गड ब्लेस यू।